नमस्ते साथीहरू स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा ज्ञान युट्युब च्यानल मार्फत यहाँहरूले लोकसेवा तयारी सामग्रीहरू प्राप्त गरिरहनु भएको छ र यस्तै लोकसेवा तयारी सामग्रीहरू प्राप्त गरिरहनुको लागि यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेलायकन क्लिक गर्न नबिर्सिनु होला आज मैले पारिस्थितिक पद्धति र वातावरणसँग सम्बन्धित महत्त्वपूर्ण लोकसेवामा बारम्बार सोधिएका अति महत्त्वपूर्ण प्रश्नहरू एकै ठाउँमा लिएर उपस्थित भएको छु यदि तपाईँ लोकसेवाको इक्जाम दिन जाँदै हुनुहुन्छ भने परीक्षाभन्दा अघि यो भिडियो सुरुदेखि अन्तिमसम्म अवश्य नै एकचोटि हेरेर जानुहोला यहाँबाट चाहिँ तपाईँहरूले धेरै नै महत्त्वपूर्ण सामान्य ज्ञानको जानकारी चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ यति जानकारी गराएँ र यो सामग्री चाहिँ यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनमा पनि पढ्न सक्नुहुनेछ त्यसकारण लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ र तपाईँहरू सिधै गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गर्नुभयो भने लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन आउँछ र त्यसमा पनि यो पोस्ट हालिदिन्छु तपाईँहरूले त्यहाँ पनि पढ्न सक्नुहुनेछ यति जानकारी गराएँ अब जो आजको विषयतर्फ ब्रह्माण्डमा भएका सम्पूर्ण जैविक तथा अजैविक वस्तुहरूको सामूहिक अन्तर सम्बन्धलाई के भनिन्छ त वातावरण भनिन्छ ब्रह्माण्डमा भएका सम्पूर्ण जैविक तथा अजैविक वस्तुहरूको सामूहिक अन्तर सम्बन्ध भनेको के हो त वातावरण हो ब्रह्माण्डका प्राकृतिक सांस्कृतिक र सामाजिक प्रणालीहरू आर्थिक तथा मानवीय क्रियाकलापहरू र यिनका अवयवहरू तथा ती अवयवहरू बिचको अन्तर्क्रिया तथा अन्तर सम्बन्धलाई चाहिँ के भनिन्छ त वातावरण भनिन्छ भनेर चाहिँ कुन एनमा परिभाषित गरिएको छ त वातावरण संरक्षण एन दुई हजार त्रिपन्नमा परिभाषित गरिएको छ वातावरणीय क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार चाहिँ कुन हो त ब्लू प्लानेट अवार्ड ब्लू प्लानेट अवार्ड चाहिँ वातावरणीय क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार हो भने वातावरण सम्बन्धी नोबेल पुरस्कार भनेर चाहिँ चिनिने पुरस्कार चाहिँ कुन हो त गोल्डम्यान पुरस्कार नचुक्किनु होला यहाँनिर वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार चाहिँ ब्लू प्लानेट अवार्ड र वातावरण सम्बन्धी नोबेल पुरस्कार भनेर चिनिने पुरस्कार चाहिँ को हो त गोल्डम्यान पुरस्कार गोल्डम्यान पुरस्कार केसँग सम्बन्धित छ त वातावरणसँग सम्बन्धित छ वातावरण सम्बन्धी नोबेल पुरस्कार भनेर चिनिने गोल्डम्यान पुरस्कारको स्थापना चाहिँ कसले गरेको हो त गोल्डम्यान म्यान दम्पतिले सन् उन्नाइस सय चाहिँ गोल्डम्यान पुरस्कारको स्थापना गरेका हुन् वातावरण सम्बन्धी पुरस्कार गोल्डम्यान पुरस्कार कतिजनालाई प्रदान गरिन्छ त छ महादेशका छजनालाई प्रति व्यक्ति चाहिँ पचहत्तर हजार अमेरिकी डलरका दरले प्रदान गरिन्छ पृथ्वीमा कुल सातवटा महादेशहरू रहेका छन् र अन्टार्टिका महादेशमा मानव बसोबास छैन त्यसकारण छवटा महादेशका छजनालाई प्रत्येक महादेशबाट एक एकजना गरेर छ महादेशका छजनालाई चाहिँ प्रति व्यक्ति पचहत्तर हजार अमेरिकी डलरका दरले चाहिँ गोल्डम्यान पुरस्कार प्रदान गरिन्छ गोल्डम्यान पुरस्कार पाउने एसियाका प्रथम व्यक्ति चाहिँ को हुन् त महेश चन्द्र मेहता महेश चन्द्र मेहता चाहिँ भारतका हुन् र उनले सन् उन्नाइस सय छयानब्बेमा चाहिँ गोल्डम्यान पुरस्कार प्राप्त गरेका थिए वातावरण सम्बन्धी ग्लोबल फाइभ पुरस्कार प्राप्त गर्ने प्रथम नेपाली चाहिँ को हुन् त डाक्टर कृष्ण कुमार पाण्डे डाक्टर कृष्ण कुमार पाण्डे चाहिँ वातावरण सम्बन्धी ग्लोबल फाइभ पुरस्कार प्राप्त गर्ने प्रथम नेपाली हुन् मेगा पाटेकर किसँग सम्बन्धित छन् त दा बचाउ आन्दोलन अगुवाको हुन् त मेगा पाटेकर हुन् त्यस कारण मेरा पार्टिकहरू चाहिँ केसँग सम्बन्धित छन् त नमर्दा बचाउ आन्दोलनसँग सम्बन्धित छन् वातावरण विकास र जनसङ्ख्या बिच तालमेल गरी वातावरणको संरक्षण एवं सम्वर्धन गर्ने कार्यलाई के भनिन्छ वातावरण व्यवस्थापन वातावरण व्यवस्थापन भनेको के हो त वातावरण विकास र जनसङ्ख्याको बिचमा चाहिँ तालमेल गरेर वातावरणको संरक्षण एवं सम्वर्धन गर्नु नै के हो त वातावरण व्यवस्थापन हो नमर्दा बचाउ आन्दोलन चाहिँ केसँग सम्बन्धित छ त वातावरण सम्बन्धित छ र नमर्दा बचाउ आन्दोलनको अगुवा चाहिँ को हुन् त मेगा पार्टिकल मानिसको कानले कति डेसिबलसम्मको आवाज सुन्न सक्छ पैँसठी डेसिबलसम्मको आवाज सुन्न सक्छ मानिसको कानले पैँसठी डेसिबलसम्मको आवाज सुन्न सक्छ संस्थागत रूपमा वातावरणीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने मान्यताको विकास चाहिँ कहिलेदेखि भएको पाइन्छ त सन् उन्नाइस सय साठीदेखि संस्थागत रूपमा वातावरणीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने मान्यताको चाहिँ विकास भएको पाइन्छ विश्व वातावरण दिवस कहिले मनाइन्छ जुन पाँचमा मनाइन्छ जुन पाँचमा विश्व वातावरण दिवस मनाइन्छ भने विश्व वातावरण दिवसकै पहिलो पहिलोपटक चाहिँ कहिले मनाइएको थियो त सन् उन्नाइस सय चौरात्तरमा चाहिँ पहिलोपटक विश्व वातावरण दिवस मनाइएको थियो विश्व वातावरण दिवस जुन पाँचमा मनाइन्छ सन् उन्नाइस सय चौरात्तरमा मनाइएको पहिलो विश्व वातावरण दिवसको नारा चाहिँ के रहेको थियो त एकमात्र पृथ्वी भन्ने रहेको थियो पहिलो विश्व वातावरण दिवसको नारा एकमात्र पृथ्वी वातावरण सम्बन्धी कुन सम्मेलनले विश्व वातावरण दिवस जुन पाँचमा मनाउने घोषणा गरेको हो त वातावरण सम्बन्धी चाहिँ मानव वातावरण सम्बन्धी सम्मेलनले चाहिँ वातावरण दिवस चाहिँ जुन पाँचमा मनाउने घोषणा गरेको थियो वातावरण सम्बन्धी आयोजना गरिएको पहिलो सम्मेलन चाहिँ कुन हो त मानव वातावरण सम्बन्धी स्टक सम्मेलन हो संयुक्त राष्ट्र राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युएन इपीको स्थापना चाहिँ कहिले भएको थियो त पन्ध्र डिसेम्बर सन् उन्नाइस सय बहत्तरमा युएन स्थापना भएको थियो संयुक्त राष्ट्र राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युएनइपीको प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ त केन्याको नैरोबीमा रहेको छ विश्व संरक्षण सन् सं आइसिएनको स्थापना कहिले भएको हो सन् उन्नाइस सय अडचालिसमा चाहिँ आयुसिएनको स्थापना भएको हो भने नेपाल आयुसिएनको सदस्य चाहिँ कहिले भएको थियो त सन् उन्नाइस सय त्रिहत्तरमा नेपाल आयुसिएनको सदस्य भएको नेपालमा सर्वप्रथम कुन योजनादेखि वातावरण तथा भू उपयोग नीति अङ्गीकार गरिएको हो त छैटौँ योजनादेखि नेपालमा छैटौँ योजनादेखि चाहिँ वातावरण तथा भू उपयोग नीति अङ्गीकार गरिएको हो कुन आवधिक योजनादेखि वातावरणलाई प्रत्येक विकास आयोजना अन्तर्गत विशेष ध्यान दिनुपर्ने अङ्गको रूपमा मान्यता दिइएको हो त सातौँ योजनादेखि त्यस्तै नेपालमा कति योजनादेखि वातावरण शीर्षकमा रकम विनियोजन गर्न थालिएको त आठौँ योजनादेखि यहाँनिर क्लियर हुनुहोला नेपालमा छैटौँ योजनादेखि चाहिँ वातावरण तथा भू उपयोग नीति अङ्गीकार गरियो र सातौँ योजनादेखि चाहिँ वातावरणलाई प्रत्येक विकास आयोजना अन्तर्गत विशेष ध्यान दिनुपर्ने अङ्गको रूपमा मान्यता दिइयो भने आठौँ योजनादेखि चाहिँ वातावरण शीर्षकमा चाहिँ रकम विनियोजन गर्न थालिएको हो नेपालमा सर्वप्रथम राष्ट्रिय वातावरणीय प्रभाव मूल्याङ्कन निर्देशिका कहिले जारी गरियो विक्रमसम्म दुई हजार पचास जेठ चार गते चाहिँ नेपालमा सर्वप्रथम राष्ट्रिय वातावरणीय प्रभाव मूल्याङ्कन निर्देशिका चाहिँ जारी गरिएको हो केन्यामा ग्रिन बेल्ट मुभमेन्ट चलाए बापत नोबेल पुरस्कार पाउने महिला चाहिँ को हुन् त बाङ्गारी माथ बाङ्गारी माथले चाहिँ केन्यामा ग्रिन बेल्ट मुभमेन्ट चलाएकी थिइन् र त्यही ग्रिन बेल्ट मुभमेन्ट चलाए बापत उनले नोबेल पुरस्कार पनि प्राप्त गरेकी थिइन् वातावरण सम्बन्धी हेल सम्मेलन कहिले भएको थियो त सन् उन्नाइस सय नेपालमा जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना कहिले भएको थियो त विक्रम सम्मत दुई हजार बाहन्नमा वातावरण सम्बन्धी हेल सम्मेलन चाहिँ कहिले भएको थियो उन्नाइस सय एकहत्तरमा चाहिँ हेल सम्मेलन भयो र नेपालमा चाहिँ जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना विक्रम सम्मत दुई सालमा भयो नेपालको संविधान दुई हजार कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था गरिएको छ त धारा तिसमा स्वच्छ वातावरणको हकको व्यवस्था गरिएको छ त्यस्तै नेपालको संविधान दुई हजार कुन धारामा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ त धारा पैँतिसमा चाहिँ स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले भएको थियो त जुन पाँचदेखि सोह्रसम्म सन् उन्नाइस सय बहत्तर सन् उन्नाइस सय बहत्तर जुन पाँचदेखि जुन सोह्रसम्म चाहिँ वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ कहाँ भएको थियो त स्टक भएको थियो त्यस्तै नेपालमा सवारी प्रदूषण तथा औद्योगिक निष्कासनका लागि कतिवटा मापदण्डहरू निर्धारण गरी कार्यान्वयनमा ल्याइएको छ चौधवटा मापदण्ड निर्धारण गरेर कार्यान्वयनमा ल्याइएको छ एजेन्डा एक्काइसकेसँग सम्बन्धित छ वातावरण र विकाससँग सम्बन्धित छ कुनै आयोजना वा परियोजनाले वातावरणमा हानि नपुर्यास् भनी उक्त आयोजना वा परियोजना सुरु गर्नु अघि नै गरिने मूल्याङ्कनलाई चाहिँ के भनिन्छ त वातावरणीय प्रभाव मूल्याङ्कन इआइए भनिन्छ कुनै पनि आयोजना वा परियोजनाले वातावरणमा चाहिँ हानि नपुर्याओस् भनेर चाहिँ उक्त आयोजना वा परियोजना सुरु गर्नुभन्दा अगाडि नै मूल्याङ्कन गरिन्छ चा। जसलाई चाहिँ के भनिन्छ त वातावरणीय प्रभाव मूल्याङ्कन इआइए भनिन्छ वातावरण सम्बन्धी को इआइएको रूप चाहिँ के हो त इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भन्ने हुन्छ प्रदूषण फैलाउनेले नै उक्त प्रदूषणको नियन्त्रण गर्नुपर्छ भन्ने मान्यता अथवा सिद्धान्तलाई के भनिन्छ पोल्युटर पे प्रिन्सिपल भनिन्छ वातावरण चा। क्षेत्रमा चाहिँ पिपिपी भनेर पनि पोल्युटर पे प्रिन्सिपल चाहिँ चर्चित रहेको छ वातावरण क्षेत्रमा पिपिपी भन्नाले चाहिँ के बुझिन्छ त पोल्युटर पे प्रिन्सिपल भनिन्छ त्यस्तै वासेल महासन्धि केसँग सम्बन्धित छ त विभिन्न फोहोर मैलाको उचित व्यवस्थापनसँग सम्बन्धित छ वासेल महासन्धि विभिन्न फोहोर मैलाको उचित व्यवस्थापनसँग सम्बन्धित छ वातावरणीय क्षेत्रमा इआइएको पुरारूप इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट हुन्छ भने आइइई को पुरारूप चाहिँ के हुन्छ त इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन हुन्छ त्यस्तै आइएसओ चौध हजार चाहिँ केसँग सम्बन्धित छ त वातावरण व्यवस्थापनसँग सम्बन्धित छ इसी मोड केसँग सम्बन्धित छ पर्वतीय विकासका लागि अन्त अन्तर्राष्ट्रिय केन्द्र भनेको के हो त इसिमबोड हो इसिमबोड चाहिँ अन्तर्राष्ट्र प्रगति विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र हो भने आइएसओ चाहिँ के आइएसओ चौध हजार चाहिँ केसँग सम्बन्धित छ त वातावरण व्यवस्थापनसँग सम्बन्धित छ नेपालमा राष्ट्रिय संरक्षण रणनीति कहिले लागू भएको थियो सन् उन्नाइस सय अन्ठानब्बेमा लागु भएको थियो वातावरण संरक्षण सम्बन्धी चीको आन्दोलन कहिले र कहाँबाट सुरु भएको हो त सन् उन्नाइस सय त्रिहत्तरदेखि भारतको हिमाञ्चल र गढवालबाट चाहिँ वातावरण संरक्षण सम्बन्धी चीको आन्दोलन सुरु भएको थियो वातावरण सम्बन्धी चिकको आन्दोलन चलाउने व्यक्ति चाहिँ को थिए त सुन्दरलाल बहुगुणा सुन्दरलाल बहुगुणाले वातावरण सम्बन्धी चीको आन्दोलन चलाएका थिए वातावरण सम्बन्धी चीको आन्दोलन कहाँबाट सुरु भएको थियो त भारतको हिमाचल र गढवालबाट सन् उन्नाइस सय चाहिँ सुरु भएको थियो प्राकृतिक वातावरणसँग सम्बन्धित भूगोललाई चाहिँ त भौतिक भूगोल भनिन्छ त्यस्तै विश्वको सबैभन्दा प्रदूषित सहर चाहिँ कुन हो त मेक्सिको सिटी मेक्सिको सिटी विश्वको सबैभन्दा प्रदूषित सहर हो विश्व वातावरण कसको चिन्हमा के रहेको छ पाण्डा रहेको छ त्यसै वातावरण र जीव जन्तुबीचको अन्तर सम्बन्धलाई चाहिँ के भनिन्छ त पर्यावरण भनिन्छ पर्यावरण भनेको वातावरण र जीव जन्तुबीचको अन्तर सम्बन्ध नै के हो त पर्यावरण हो एउटा रोगले दैनिक औषध कति अक्सिजन उत्पादन गर्छ दुई पोइन्ट सात केजी अक्सिजन उत्पादन गर्छ नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणालाई कहिले कानुनी मान्यता दिएको विक्रमसम्म दुई हजार पैँतिस सालमा नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणा लाई चाहिँ कानुनी मान्यता दियो त्यस्तै युरो एक चाहिँ केसँग सम्बन्धित छ त सवारी साधनको मापदण्ड युरो एक सवारी साधनको मापदण्डसँग सम्बन्धित छ नेपालमा सवारी प्रदूषण मापदण्ड कहिलेदेखि निर्धारण गरिएको हो त विक्रमसम्म दुई हजार छप्पन्नदेखि निर्धारण गरिएको हो नेपालको राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति कहिले स्वीकृत गरेको हो त सन् उन्नाइस सय अठासी विक्रमसम्म दुई हजार पैँतालिसमा चाहिँ नेपालले राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति स्वीकृत गरेको हो नेपालमा निजीवनको राष्ट्रियकरण ऐन कहिले ल्याइएको हो त विक्रमसङ्घ दुई हजार तेह्र सालमा चाहिँ निजीवनको राष्ट्रियकरण यहाँ ल्याइएको हो नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली पाइन्छन् एक सय अठार प्रकारका पारिस्थितिक प्रणाली पाइन्छन् नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्र जल तथा सिमसारले घटेको छ त दुई पोइन्ट छ प्रतिशत नेपालको दुई पोइन्ट छ प्रतिशत भूभाग चाहिँ जल तथा सिमसारले ओगटेको छ पृथ्वीको सम्पूर्ण भूभागको कति प्रतिशत भूभाग पानीले ढाकेको छ त एकात्तर प्रतिशतले ढाकेको छ भने नेपालको चाहिँ दुई पोइन्ट चा छ प्रतिशत क्षेत्र चाहिँ जल तथा सिमसारले ढाकेको छ त्यस्तै नेपालमा वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ प्रधानमन्त्री प्रधानमन्त्री नेपालमा वातावरण परिषदको अध्यक्ष हुने व्यवस्था छ नेपाल सरकारले कालापथर बैठकले नेपाल सरकारको कालापथरमा भएको जुन बैठकले नेपालको वन क्षेत्रलाई कति प्रतिशत कायम राख्ने घोषणा गरेको थियो त चालिस प्रतिशत कायम गर्ने घोषणा गरेको थियो नेपाल सरकारले विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविर कालापत्थरमा गरेको मन्त्री परिषदको बैठक चाहिँ कहिले गरेको थियो त विक्रमसँग दुई हजार छैसठी मङ्सिर उन्नाइस गते गरेको थियो विक्रमसँग दुई हजार छैसठी मङ्सिर उन्नाइस गति नेपाल सरकारले विश्वकै सर्वोच्च शिखर सगरमाथाको आधार शिविर कालापत्थरमा मन्त्री परिषदको बैठक गरेको थियो नेपाल सरकारले कालापथरमा गरेको मन्त्री परिषदको बैठकले नेपालको संरक्षित क्षेत्रलाई चाहिँ बढाएर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको थियो त पच्चिस प्रतिशत पुर्याउने लक्ष्य राखेको थियो प्राकृतिक स्रोत साधनको उपयोग र संरक्षण कार्यलाई एकैसाथ सञ्चालन गर्ने धारणालाई के भनिन्छ त सापेक्ष संरक्षण सापेक्ष संरक्षण भनेको के हो त प्राकृतिक स्रोत साधनको उपयोग र संरक्षणलाई कार्यलाई चाहिँ एकैसाथ सञ्चालन गर्ने धारणा सापेक्षिक संरक्षण हो मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था कुन हो युनेस्को युनेस्को चाहिँ मानव तथा जीव नामक कार्यक्रम चलाउने संस्था हो मानिसको कानले कति डिसिबलसम्मको का आवाज सुन्न सक्छ पैँसठी डिसिबलसम्मको आवाज सुन्न सक्छ हरित गृह प्रभाव ग्रिन हाउस इफेक्टको अवधारणा ल्याउने वैज्ञानिक हुन् वेरिन् फेरियर फेरि जिन फेरियरले सन् उन्नाइस सय छब्बिसमा चाहिँ हरित गृह प्रभावको अवधारणा ल्याएका हुन् उनी फ्रान्सका थिए सन् उन्नाइस सय छयासीमा चाहिँ वातावरणमा हरित गृह प्रभाव भएको तथ्य पत्ता लगाई सोको बारेमा विवरण सार्वजनिक गर्ने बि चाहिँ को हुन् त स्विडेनका रसायन सार्थी आर्थिन उनले चाहिँ सन् उन्नाइस सय चाहिँ सो विवरण सार्वजनिक गरेका थिए यहाँनिर नजिक हुने होला हरित गृह प्रभावको अवधारणा ल्याउने व्यक्ति चाहिँ बेरिन् फेरियर र हरित गृह प्रभाव भएको तथ्य पत्ता लगाएर सोको बारेमा चाहिँ विवरण सार्वजनिक गर्ने चाहिँ को हुन् त स्विडेनका रसायन सार्थी दिन नसन् त्यस्तै ओजन तहमा सबैभन्दा सर्वाधिक क्षति पुर्याउने ओजोन तहलाई सर सबैभन्दा क्षति गर्ने ग्यास चाहिँ कुन हो त क्लोरोफ्लो कार्बन हो क्लोरो कार्बन यानि कि सिएफसी ग्यास भनिन्छ प्लास्टिक जन्य पदार्थ बाल्दाखेरि कुनै ग्यास निस्किन्छ त सिएफसी यानि कि क्लोरोफ्लोरो कार्बन निस्किन्छ वातावरण प्रदूषण भनेको के हो वातावरणमा आउने असन्तुलन नै वातावरण प्रदूषण हो त्यस्तै केसँग सम्बन्धित छ वातावरणसँग सम्बन्धित छ युनेस्को स्थापना कहिले भएको हो सन् उन्नाइस सय छयालिसमा भएको हो उन्नाइस सय पैँतालिस नोभेम्बर सोह्रमा चाहिँ हस्ताक्षर भएको थियो र उन्नाइस सय छयालिसमा चाहिँ युनिस्को स्थापना भयो वासेल महासन्धि केसँग सम्बन्धित छ जोखिमपूर्ण फोहोर मैलाको उसार कोषारमा नियन्त्रण गर्ने व्यवस्थासँग सम्बन्धित छ पृथ्वी दिवस कहिले मनाइन्छ अप्रेल बाइसमा अप्रेल बाइसमा पृथ्वी दिवस मनाइन्छ प्रत्येक वर्ष अप्रेल बाइसका दिन मनाइने पृथ्वी दिवस कहिलेदेखि मनाउन थालिएको त सन् उन्नाइस सय सत्तरीदेखि मनाउन थालिएको हो सगरमाथाको आधार शिविर कालापत्थरमा बसेको मन्त्री परिषद बैठकको सम्झनामा बनाइएको स्मारक चाहिँ कुन हो त कालापत्थर प्लेटो हो त्यस्तै मालदिवस सरकारले चाहिँ पानीमुनि मन्त्री परिषदको बैठक कहिले गरेको थियो त सत्र अक्टोबर सन् दुई हजार नौमा चाहिँ पानीमुनि मालदिप्सले पानीमुनि चाहिँ बैठक मन्त्री परिषदको बैठक गरेको थियो त्यस्तै रामसार वेटल्यान्ड कन्जर्भेसन अवार्ड कहिले स्थापना गरिएको सन् उन्नाइस सय सन्तानब्बेमा कृत्रिम प्राकृतिक वातावरण सिर्जना गरी जीव जन्तुहरूको संरक्षण गर्ने कार्यलाई के भनिन्छ परस्थानीय संरक्षण पर संरक्षण भनेको कृत्रिम प्राकृतिक वातावरणको सिर्जना गरेर जीव जन्तुहरूको संरक्षण गर्ने कार्य नै के हो त पर संरक्षण नेपाल वातावरण पत्रकार समूहको संलग्नतामा स्थापित एफएम चाहिँ कुन हो त सगरमाथा एफएम सगरमाथा एफएम नेपाल पत्रकार वातावरण पत्रकार समूहको चाहिँ संलग्नतामा स्थापित एफएम हो विश्व वन महोत्सव कहिले मनाइन्छ मार्च एक्काइसमा मार्च एक्काइसमा विश्व वन महोत्सव मनाइन्छ नेपाल सरकार र इसिम आयोजनामा हिमाल भएका देशहरूको अन्तर्राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको थियो त विक्रम समूह दुई हजार अडसट्ठी सैताइस र चौबिस गते सम्पन्न भएको थियो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त kasiku पोखरामा रहेको छ पोखरामा निर्माण गरिएको अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहिलेदेखि खुल्ला गरिएको हो त विक्रमसम्म दुई हजार साठी माघ तेइस गतेदेखि खुल्ला गरिएको हो नेपालमा सर्वप्रथम फोहोर मैला नीति कहिले ल्याइयो विक्रमसम्म दुई हजार बाहन्नमा नेपालमा सर्वप्रथम फोहोर मैला नीति ल्याइएको हो एरोबिक भनेको चाहिँ के हो त अक्सिजनयुक्त वातावरण एरोबिक भनेको अक्सिजनयुक्त वातावरण बिओडी भनेको चाहिँ बायोलोजिकल अक्सिजन डिमान्ड हो भने सिओडी भनेको चाहिँ के हो त केमिकल अक्सिजन डिमान्ड हो नेपालमा वातावरण संरक्षण ऐन कहिले आएको हो त विक्रम समूह दुई हजार त्रिपन्न माघ सत्र गति नेपालमा वातावरण संरक्षण आयो रात दिन अक्सिजन दिने बिरुवा चाहिँ कुन हो त तुलसी तुलसीले चाहिँ रात दिन रात दिन नै अक्सिजन दिने गर्दछ भने सबैभन्दा बढी अक्सिजन दिने बिरुवा चाहिँ कुन हो त पिपल हो त्यस्तै नेपालमा प्रत्येक वर्ष कति डिग्री तापक्रम वृद्धि भएको अनुमान गरिएको छ प्रत्येक वर्ष जिरो डिग्री सेल्सियस तापक्रम वृद्धि भएको अनुमान गरिएको छ त्यस्तै माटोको अम्ली कुन एकाइमा नापिन्छ पिएच स्केलमा नापिन्छ नेपालको कुन सहरलाई साइकल सिटी भनी चिनिन्छ धरानलाई नेपालको धरानलाई चाहिँ साइकल सिटी भनेर चिनिन्छ डब्लुडब्लुएफ केसँग सम्बन्धित संस्था हो वातावरणसँग सम्बन्धित संस्था हो वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले भएको थियो सन् उन्नाइस सय उनानब्बे मार्च एघारमा नेदरल्यान्डको हेगमा भएको थियो स्मृति वन एकानब्बे केसँग सम्बन्धित छ वृक्षारोपण गर्न जनतालाई प्रोत्साहित गरी वातावरण प्रदूषण नियन्त्रण गर्नुसँग चाहिँ स्मृति वन एकानब्बे सम्बन्धित रहेको छ जल प्रदूषणबारे चर्चा पहिलो व्यक्ति चाहिँ को हुन् त हिपोक्राइटस हिपोक्राइटस चाहिँ जल प्रदूषणबारे चर्चा गर्ने पहिलो व्यक्ति हुन् गोबर ग्यासबाट सबैभन्दा बढी उत्सर्जन हुने ग्यास चाहिँ कुन हो त मिथेन मिथेन ग्यास चाहिँ गोबर ग्यासबाट सबैभन्दा बढी हुने ग्यास हो नेपाल सरकार युएन पार्क चाहिँ कहाँ रहेको छ त बागमती नदीको किनारमा रहेको छ हाल नेपालमा जैविक विविधताको संरक्षण कुन कानुन अन्तर्गत गरिन्छ वातावरण संरक्षण एन दुई हजार त्रिपन्न अनुसार चाहिँ हाल नेपालमा जैविक विविधता विविधताको चाहिँ संरक्षण गरिएको छ वातावरण संरक्षण सम्बन्धी पृथ्वी शिखर सम्मेलन कहिले र कहाँ भएको थियो जुन तिनदेखि चौधसम्म सन् उन्नाइस सय बयानब्बेमा ब्राजिलको रियो द जेनेरियोमा भएको थियो वातावरण संरक्षण सम्बन्धी पृथ्वी शिखर सम्मेलन ब्राजिल ब्राजिलको रियो द जेनेरियोमा सन् उन्नाइस सय बयानब्बे जुन तिनदेखि चौधसम्म भएको थियो काठमाडौँ उपत्यकामा कहिलेदेखि सवारी प्रदूषण जाँच गर्न थालिएको हो विक्रमसम्म दुई हजार एकाउन्न वैशाख एक, एक गतेदेखि काठमाडौँ उपत्यकामा चाहिँ सवारी प्रदूषण जाँच गर्न थालिएको हो ओके टेक्स हन्ड्रेड केसँग सम्बन्धित छ त वातावरणीय गुणष्ठ मापदण्ड जनाउने चिन्ह हो यस्तो चिन्ह चाहिँ विदेशमा निर्यात गरिने वस्तुमा लगाइन्छ बागमती सफाई अभियान कहिलेबाट सुरु भएको हो विक्रमसम्म दुई हजार सत्तरी जेठ पाँच गतेबाट बागमती सफाई अभियान सुरु भएको हो सार्कले कुन वर्षलाई वातावरण वर्षको रूपमा मनायो सन् उन्नाइस सय बयानब्बेलाई चाहिँ सार्कले वातावरण वर्षको रूपमा मनायो अतिवृष्टि अनावृष्टि बाढी पहिरो तापक्रम आदि कारणले जलवायु अस्वाभाविक बनेको अवस्थालाई चाहिँ के भनिन्छ त एल निो भनिन्छ पृथ्वीको मौसम र तापक्रम अस्वाभाविक बनेको अवस्था नै के हो त एल निनो हो त्यस्तै काठमाडौँबाट डिजेल टेम्पो चाहिँ कहिलेबाट हटाइएको त विक्रमसङ्घ दुई हजार छप्पन्न सोच एक गतेबाट चाहिँ काठमाडौँमा चाहिँ डिजेल टेम्पो हटाइयो अर्थ वाच के हो त विभिन्न देशहरूमा वातावरण सम्बन्धी खोज अनुसन्धान गर्दै आएको गैर सरकारी संस्था हो अर्थवाच विभिन्न देशहरूमा वातावरण सम्बन्धी खोज अनुसन्धान गर्दै आएको गैर सरकारी संस्था हो अर्थवाच चाहिँ केसँग सम्बन्धित छ त वातावरणसँग सम्बन्धित छ त्यस्तै पृथ्वी शिखर सम्मेलनको आयोजना कसले गरेको हो युएनडिपीले पृथ्वी शिखर सम्मेलनको आयोजना गरेको हो सर्वप्रथम ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो त सन् उन्नाइस सय सतासीमा क्यानाडाको मन्ट्रियलमा चाहिँ सर्वप्रथम ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो ग्रिन पिसको स्थापना कहिले भएको हो सन् उन्नाइस सय पिसको स्थापना भयो नेपाल वातावरणीय नीति तथा कार्ययोजना एनइपिएपी -E नेपाल कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो विक्रमसम्म दुई हजार पचासदेखि कार्यान्वयनमा ल्याइएको हो ओजन तहमा रहेको ग्यासको गन्ध अथवा स्वाद चाहिँ कस्तो हुन्छ त हल्का पिरो हुन्छ ओजन तहमा रहेको ग्यासको गन्ध अथवा स्वाद चाहिँ हल्का पिरो हुन्छ ओजन तह विनाशको प्रमुख कारक तत्त्व कुन हो त सिएफसी ग्यास यानि कि क्लोरोफ्लोरो कार्बन ओजन तहको पहलबारे सर्वप्रथम जानकारी दिने एन चाहिँ कुन हो त निम्बस सेभेन हो पृथ्वीको तापक्रम घट्दै गई पृथ्वी बिस्तारै चिसो हुँदै जाने प्रक्रियालाई चाहिँ के भनिन्छ त आणवी घिउँ यानि कि न्युक्लियर विन्टर भनिन्छ साथीहरू यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो पक्कै पनि यहाँहरूलाई मन पऱ्यो भने लाइक र सेयर गर्न होला त्यस्तै यहाँहरूले यस्तै लोकसेवा तयारी सामग्रीहरू प्राप्त गर्नको लागि लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनु होला बेल आइकनलाई गरे क्लिक गरेर राख्नु भएको छ भने तपाईँहरूले नेक्स्ट एपिसोड अपलोड हुने बित्तिकै तपाईँहरूले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ र त्यसै गरी यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन चाहिँ यहाँहरूले डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नुहोला लोकसेवा ज्ञान सर्च गर्नुभयो यहाँले गुगल प्ले स्टोरमा गएर भने त्यहाँ फर्स्टमै आउँछ लुक्ष विज्ञानको मोबाइल एप्लिकेसन इन्स्टल गरेर तपाईँहरूले त्यसमा अफलाइन पढ्न सक्नुहुनेछ जे जति भिडियोहरू बनेका छन् ती भिडियोहरूको चाहिँ पिडिएफ पनि त्यहीँ यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ अफलाइन जुनसुकै समयमा पनि पढ्न सक्नुहुनेछ यति तिनजेलसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद